हेलो हाई अनि नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ मैले दसैँको सानो ब्लग चाहिँ बनाउन गइरहेछु अनि यो चाहिँ दुई तिन दिनको एकै ठाउँ हुनेछ। सो साह्रै लामो पनि छैन, हजुरहरूले भिडियोलाई पुरा हेरेर साथ दिनुहोला अनि वान्स अगेन हजुरहरूलाई ह्याप्पी दसैँ। सो बिहान चाहिँ मैले गरेको, सो यस्तै छ, यतै गर्नुहोस् है। ल है साथीहरू, आज चाहिँ दसैँको परिकार धराने कालो बङ्गुरको मासुमा चाहिँ मैले याङबेन हाल्नु गइरहेछु। ल याङबेन खाँदैछु, यो चाहिँ हाम्रो लिम्बूहरूको विशेष परिकार हो दसैँमा चाहिँ। आज तातो भाँडाहरू खानु गइरहेछु, मलाई चाहिँ नेपाली अरू भाषामा झ्याउ पनि भन्छ। ल साथीहरू पाक्यो है हाम्रो मासु चाहिँ, अनि लास्टमा चाहिँ धनियाँ हालिदिन्छु। सो रेडी भयो। ल यता चाहिँ पाक्यो आलुदम, दसैँ स्पेसल फुड है साथीहरू। माथिबाट चाहिँ धनियाँ हालिदिएँ। ल यता चाहिँ रिब्स र विङ्स, विङ्स चाहिँ पाकिसक्यो, रिब्स निकाल्दैछु अब। हाम्रो रिब्स र विङ्स चाहिँ रेडी भयो है साथीहरू। हामी चाहिँ सानो फ्यामिली छौँ अनि नानीहरू पनि त्यति खाँदैन, सो जस्ट सानो फ्यामिलीको लागि थोरै थोरै नै बनाउँछु मैले। ल हेर्दा त कस्तो यम्मी रहेछ, अब खाँदा कस्तो हुन्छ है साथीहरू। साथीहरू यसमा चाहिँ मैले चाट मसला, अलिकति पिरे नुन अनि थोरै नुन हालेको छु, अब यसलाई मिक्स गर्छु। यो चाहिँ मेरो सानोको एकदमै फेभरेट थिङ्स हो, सो उसको लागि बनाइदिएको स्पेसली। यता चाहिँ पुलाउ पकाएको छु साथीहरू, मिक्स गर्दैछु, अलिअलि कलर यहाँ मिक्स गरेको। अनि अब मैले यो नरिवल के हो, काजु बदामहरू चाहिँ हालेँ, अघि नै फ्राई गरेर राखेको थिएँ। सो हाम्रो पुलाउ पनि रेडी भयो साथीहरू। सो साथीहरू हाम्रो खाना चाहिँ रेडी भयो है, अनि आजको खाना छ धराने कालो बङ्गुरको मासु, रक्ती र याङबेन हालेको, अनि पुलाउ, आलुदम, चिकन विङ्स, अनि रसबरी, त्यस पछाडि छ चिकन विङ्ससँग चाहिँ के अरे यो रिब्स, अनि हामी चाहिँ यहाँनिर छ ढुङ्ग्रे, ड्रिङ्क्स चाहिँ हाम्रो मिस्टर जुसी, यहाँ छ डल्ले खुर्सानी, यहाँ छ काँक्रा, प्याज, गाजर, त्यहाँदेखिको चाहिँ तोङ्बा छ। सो साथीहरू आज चाहिँ दसैँको दिन अनि वन्स अगेन हजुरहरू सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु।
साथीहरू मेरो तिनटा हिरो चाहिँ यहाँनिर टिका लाउनु रेडी भएर बस्नुभएको छ सो अब हाम्रो टिका लाउने प्रोग्राम चाहिँ सुरु हुन्छ है इट्स स्टार्टेड सुरु गरौँ लिम्बू डु एभ्रिथिङ हात थाप न आशीर्वाद दिनु राम्रोसँगले फोन चाहिँ अलिक कम हेर्नु भन्नु दुई हात अलि माथि थाप न आशीर्वाद सुनिएन त पापे आशीर्वाद राम्रो दिनु है पापा छोराहरूलाई मन मनै दिनुभएको दाहिने केटाहरूको मलाई चाहिँ आशीर्वाद र लाइसी पनि धेरै दिनु न ल मेरो टर्न अब म दिन्छु मात्रै ल पापा खिचिदिनु अलिकति पापा खिचिदिनु अलिकति साथीहरू मेरो चाहिँ जुठो लागेछ मेरो तुम्मा खस्नु भएको छ अनि काम त सकेको तर यो वान इयर चाहिँ पार्ने भनेर मैले चुट्टी पा नलगाउने नानीहरूलाई ड्याडीले लगाइसक्नु भयो सो म उनीहरूलाई आशीर्वाद स्वरूप लाइसीमा चाहिँ दिँदैछु है साथीहरू यस्तै हुन्छ जहिले जुठो पर्छ के को घरमा रोपेको जमारा साथीहरू हेर्नुहोस् तपाईँ मभन्दा अग्लो भइसक्यो तपाईँ फोटो पनि खिच्दैन किचन यस्तो ओ माइ गॉड पापाको लाइफ दिन स्टार खिच न सानो खिच थ्याङ्क यू पापा मैले चाहिँ पापाको लाइफ सिपाएँ है साथीहरू उभेको फोटो खिचौँ न ल टिकाको दिनको हाम्रो आजको खाजा चाहिँ छ साथीहरू यो चाहिँ भयो भेजिटेबल छोइला सोयाबिन छोइला लोकल कुखुराको मासु र चिउरा चाहिँ खानु गएको अनि यता छ भुटुवा याङबेन र रक्ती हालेको अनि छ हामीसँग रोटी अनि ड्रिङ्क्समा छ कोक सो अब चाहिँ खाने है साथीहरू सो साथीहरू आज चाहिँ दसैँको अर्को दिन हो अनि हामीलाई चाहिँ सीता दिदी सुरस्ताईहरूले जोस् डिनरको लागि इन्भाइट गर्नुभएको छ थ्याङ्क यू सो मच फर इन्भाइटिङ अस अनि अब चाहिँ हामी जानु लागेको के कस्तो हुन्छ सानो भिडियो खिच्ने कोसिस गर्नेछु सो किप वाचिङ गाइज सो साथीहरू अहिले चाहिँ हामी यहाँनिर पुग्यौँ अनि नानीहरूलाई चाहिँ यहाँ लाइसी दिने कार्यक्रम भइरहेछ सुरेस्ताले लाइसी दिँदै हुनुहुन्छ सबै नानीहरूलाई अनि अब एकछिनमा चाहिँ मेरो टर्न आयो दिँदैछु लाइसी सबैजनालाई त्यस्तै छ साथीहरू हेर्दै गर्नुहोस् है Hey
कति राम्रो होइन अहिले त ह्याप्पी दसैँ लेखेकै लाइसी पनि पाउँदो रहेछ हो साथीहरू हाम्रो यो सालको 2021 दसैँ चाहिँ यस्तै भयो अनि हजुरहरूको दसैँ के कस्तो भयो होला प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला अनि वान्स अगेन डिनरको लागि इन्भाइट गर्नुभएकोमा सुरेश दाई र सीता दिदीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म र मेरो फ्यामिलीको तर्फबाट यति भन्दै आजको हाम्रो यो भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ थ्याङ्क यू फर वाचिङ अनि लभ यु अल सी यु इन आवर नेक्स्ट भिडियो बाई